बीच चाहिँ रहेन रहेछ कुन बाटो कहाँ जानु त्यहाँबाट उहाँ माथि हो जाने खासै चाहिँ त्यहाँ वाकिङ छ नि आमा त्यत्रो त कहाँ सक्छ यहाँबाट जाउँ न यहाँबाट उयो ड्याम त्यही हो त ड्याम डग रहेछ नि हाँस कि उतै गाडी लाँदा नि हुन्छ होला त्यता नि छ नि त पार्किङ तर हुन्छ यति त हिँड्नु सकिन्छ यहाँबाट त्यस्तो बोल ऊ त्यहाँ हेर्न झर्ना क्या झर्ना डेम कहाँ गएको हो यो यताबाट हिँड्न यहाँ छ नि हेर्ने ठाउँ केले खान्छ ऊ यस्तो फाल्दा feed get. Don't you have to throw something in there, a frisbee? Wait, you can walk across. Oh, nah, bro. I'm doing that, bro. Bro, see how powerful the water drops? Yeah, the sound is so loud even from far away. What if we're close, bro? 1953 की कहिले बनाएको हो त्यो? I don't want it white. Oh my god, look at the power. के देखिने नि त उता त उता के छ के देख्ने पानीले पानी झरे जा त्यो के छ भित्ता छ कि त्यहाँ उता सिधै वाल It's a wall. वाल बनाएको And then the creek. That's a पानी त बग्ने छ पावरले आएर के गरेर गिचिची भयो फोर्समा झरिरहेको नि त त्यो साइडबाट पनि आइरहेको पानी लो Oh my god, the side too. But the water doesn't even look that deep. यहीँ होला मरेको मान्छेहरू The water even doesn't look that deep. I'm not saying it doesn't look that deep. Like, यहाँ त त्यस्तो गहिरो छ जस्तो है like. है Oh, यहाँ मुनि छ गहिरो. I think like the what was black, like when the moon color. No parking on grass. Oh, this is a thing that could do a film. Huh? I was like looking up on the phone. Found this. त्यहाँबाट नै आउनु मिल्थ्यो कि तर अघि कन्स्ट्रक्सनले गर्दा क्या बन्द भएको रहेछ नि त उता चाहिँ अघि हामी आएको त्यही हो त त्यहाँ तलतिर यहाँ माथि चढ्यो भने देखिन्छ अघिको पार्किङ र त अनि उतापट्टि कता हो त Oh, bro. Oh, the water is so brown. It's like
ए हुभर ड्याम भनेको चाहिँ क्या दामी रहेछ ठाउँ त साह्रै दामी छ ल अब सिँढी हिँड्नुपर्ने अवस्था भयो है Danger restricted area. Keep off dam. के भने गाँटा लाग्ने खालको छ क्या पुरै गाँटा लाग्ने भाइलाई समाउट कस्तो रिगाँटै लाग्दो छ है अनि यस्तोमा खर्च कहाँ मान्छे बाँड्छ त मरिहाल्छ फोटो त फोनबाट ए कस्तो चिसो हावा पुरै हावाले हाल्दा Boleh pause di sini. Kayak buka कस्तो डर लाग्यो नि कस्तो डर लाग्यो नि It's so brown. यतामा खिचेर के गर्न आयो त्यो देखाउनु पर्ने Oh my god. यो जङ्गलभित्र आयो बाटो छ छैन होइन थाहा छैन खेल्ने ठाउँ चरोहरू चाहिँ रहेछ यस्तो जङ्गलको बिचमा साइकल कुदाइरहेको छ ए यहाँ बाटो रहेछ नि त ए खेल्ने ठाउँमा पो आयो त यो मान्छेहरू खेल्ने ठाउँ रहेछ किन आएको हो यता बाटो हो नि त यो खेल्ने ठाउँ बनाएको छ सबै हिलो रहेछ गज गज यसलाई पनि बन्द गरेको